सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा। Coming up next question. इस होममै छ स्पेन जाने कनेक्सन। ह्याप्पी पर्वको ह्याप्पी कनेक्सन। निजी क्षेत्रबाट सञ्चालित नेपालको पहिलो आयुर्वेदिक हस्पिटल ओम धन्वन्तरी आयुर्वेद हस्पिटल। आयुर्वेद सँगै आधुनिक जीवनशैली र प्रविधि। धुम्बाराही रिङ रोड, काठमाडौँ। डिसोमको किफायती स्टुडेन्ट अनलाइन क्लास प्याकेज आजै जोडौँ र प्रभावकारी अध्ययन गरौँ। सेल्फ क्वारेन्टाइनका नियम। पर्याप्त भेन्टिलेसन भएको कोठामा एक्लै बस्ने। यो सम्भव नभए छुट्टै ओछ्यानमा सुतिरहेको अर्को व्यक्तिसँग कम्तीमा 1 मिटर दूरी राख्ने। छुट्टै बाथरुम र शौचालयको प्रयोग गर्ने। यदि यो सम्भव नभएमा प्रयोग गरेपछि बाथरुम र शौचालय आफै सफा गर्ने। आफू बस्ने कोठा आफै सफा गर्ने। घरभित्र साझा रूपमा प्रयोग हुने ठाउँहरू जस्तै भान्सा शौचालयमा आवत जावतलाई सीमित गर्ने। स्वास्थ्य संस्था जान बाहेक अन्य कामको लागि घर बाहिर ननिस्कने। काममा, विद्यालयमा वा सार्वजनिक क्षेत्रमा नजाने र सार्वजनिक यातायातको प्रयोग नगर्ने। नियमित रूपमा आफ्नो हात साबुन पानीले मिची 20 सेकेन्डसम्म धुने वा हात सफा राख्न अल्कोहल युक्त ह्यान्ड सेनिटाइजर प्रयोग गर्ने। हात नधोई आँखा, नाक र मुख छुनबाट जोगिने। प्रयोग गर्ने गिलास, कप, खाना प्रयोग गर्ने भाँडा, तौलिया र रुमाल, ओछ्यान वा अन्य सामान घरका अन्य व्यक्तिसँग साझा प्रयोग नगर्ने। प्रयोग गरेपछि यी सामान साबुन पानीले राम्रोसँग सफा गर्ने। अन्य व्यक्तिसँगको प्रत्यक्ष सम्पर्कलाई कम गर्न सक्दो प्रयास गर्ने। आज यही अटुट सम्बन्धको लागि आफ्नै बगानको ताजा चिया टोक्ला चिया। खोक्न फेरि सुरु भयो है। चुरोट छोड्नु भनेको मान्नुहुन्न? खासै खोकी छैन। थाहा छ, चुरोट, खैनी जस्ता सुर्तीजन्य पदार्थ सेवन गर्नेहरूलाई कोरोना संक्रमण भएमा गम्भीर लक्षण देखिने र जटिलता समेत हुन्छ। थाहा छ, तिमीले पनि अनेक कुरा थाहा पाउँछौ। हो त, सुर्तीजन्य पदार्थले फोक्सोमा पहिले नै क्षति पुगिसकेको हुन्छ, अनि कोरोना संक्रमण भयो भने झन् क्षति पुर्याउँछ। अनि अरू? फेरि चुरोट, सुर्ती, हुक्का खाँदा हातका औँलाले ओठ, मुख र नाकमा छुने, अझ एक अर्का बीच साटासाट गरी खानेहरूमा त कोरोना सर्ने जोखिम झन् बढी हुन्छ। हो र? नयाँ तर निकै महत्त्वपूर्ण कुरा भन्यौ तिमीले। अबदेखि म कुनै पनि किसिमको सुर्तीजन्य पदार्थ खाँदै खान्न। सुर्तीजन्य पदार्थको सेवन गर्नेहरूमा कोभिड-19 को संक्रमणको गम्भीर लक्षण देखि जटिलता समेत हुन्छ। त्यसैले सुर्तीजन्य पदार्थ कहिल्यै सेवन नगरौं। कोभिड-19 बाट बचौं र बचाऊ। अब एउटा वाइवाई कोरियन फ्युजन किन्दा एउटा वाइवाई क्लासिक पाउनुहोस् सित्तैमा। कांग्रेसले सभामुख हटाउन प्रस्ताव ल्याए, सघाउन तयार रहेको एमाले सचिव रायमाझीको भनाई। गठबन्धन लोभीहरूको झुण्ड भएको टिप्पणी। काठमाडौँ तराई मधेस द्रुत मार्ग बारे संसदीय समितिले सरकारवाला मन्त्रालयसँग छलफल गर्ने। कार्य सम्पन्न गर्न थप रकमको व्यवस्था मुख्य एजेन्डा। सातवटै प्रदेशमा मेघ गर्जन तथा चट्याङसहित वर्षा र हिमपात हुने। गण्डकी र लुम्बिनी प्रदेशमा भारी वर्षाको सम्भावना। अर्जेन्टिनामा विषाक्त कोकिन सेवन गर्दा कम्तीमा 16 जनाको मृत्यु। 50 भन्दा बढी गम्भीर बिरामी। कोकिन कारोबारको आशंकामा 9 जना पक्राउ। र दक्षिण कोरिया पहिलो पटक महिला एसिया कपको फाइनलमा प्रवेश। उपाधिका लागि चीनसँग खेल्ने।
शिवम सिमेन्ट भरोसा अटुट सम्बन्धको। खिया नलाग्ने वर्षौं टिक्ने पञ्चकन्या ग्रुपको स्टेनलेस स्टिल वाटर ट्याङ्क प्रयोग गरौँ। 53 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्ट्रेन्थका साथ, जसले हुन्छ निर्माण अझ धेरै बलियो। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। स्तरको हरेक बाचा पूरा गर्दै जगदम्बा अल्ट्रा प्रिमियम ओपीसी सिमेन्ट अब 43 र 53 ग्रेडमा नेपालको अनुभवी ओपीसी सिमेन्ट। जगदम्बा अल्ट्रा प्रिमियम ओपीसी सिमेन्ट। सबैभन्दा राम्रो छड कुन छ होला? उच्चतम लचकताका साथै असीम भारवहन क्षमता भएको अम्बे स्टिल जतिको भरपर्दो अरू कुनै स्टिल छैन। अम्बे स्टिल जे भन्छ दिगो भन्छ। 53 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्ट्रेन्थका साथ, जसले हुन्छ निर्माण अझ धेरै बलियो। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। नेपालकै लागि बनेको राइनो 500D तपाईको निर्माणलाई दिन्छ राइनो डक्टिलिटीको सुरक्षा। सुरक्षित निर्माणको लागि हाम्रो विश्वास राइनो डक्टिलिटी। बाबा, जब म तपाईँलाई यस्तो हालतमा देख्छु नि, 5 वर्ष अघिको ठुल बाबालाई सम्झन्छु। उहाँ पनि त ज्यामी काम गर्नुहुन्थ्यो। न टाउकोमा हेलमेट लगाउनुहोस् भन्दा मान्नुहुन्थ्यो, न हातमा पन्जा न मुखमा मास्क, न काम गरिसकेपछि सफा पानीले राम्ररी हात धुनुहुन्थ्यो। सम्झनुहोस् त बाबा, उहाँले आखिरी दिनमा भनेको कुराहरू। सम्झनुहोस् त बाबा, उहाँले स्या गर्दै आँखाबाट आँसु झारेको। अब हजुर पनि निर्माण क्षेत्रमा काम गर्दा सुरक्षाका उपकरणहरू अनिवार्य रूपमा प्रयोग गरौँ। तपाईको सुरक्षामा सदैव साथ छ जगदम्बा सिमेन्टको। मेरो देश मेरो जगदम्बा सिमेन्ट। सर्वोत्तम सुपर ग्रिपमा छ अन्य फलामे छडभन्दा 60% बढी पकड शक्ति, जसले बन्छ सर्वोत्तम निर्माण, सर्वोत्तम स्टिल। मास्टर बिल्डर सिमेन्ट हरेक कणले बोकेको छ मजबुत शक्ति, अन्य विदेशी सिमेन्ट भन्दा मजबुत। विजया सिमेन्टको ओपीसी मास्टर बिल्डर सिमेन्ट, बिल्डिङ योर फ्युचर। मेरो देश मेरो जगदम्बा सिमेन्ट। नेपालकै लागि बनेको राइनो 500D तपाईको निर्माणलाई दिन्छ राइनो डक्टिलिटीको सुरक्षा। सुरक्षित निर्माणको लागि हाम्रो विश्वास राइनो डक्टिलिटी। सर्वोत्तम सुपर ग्रिपमा छ अन्य फलामे छडभन्दा 60% बढी पकड शक्ति, जसले बन्छ सर्वोत्तम निर्माण, सर्वोत्तम स्टिल। Strong connection build strong relation. Uninterrupted connection. Uninterrupted learning. Non-stop communication. Non-stop uploading. Non-stop downloading. Faster streaming. Faster gaming. Do whatever you think, because this is Dish Home's FiberNet. नेपालकै लागि बनेको राइनो 500D तपाईको निर्माणलाई दिन्छ राइनो डक्टिलिटीको सुरक्षा। सुरक्षित निर्माणको लागि हाम्रो विश्वास राइनो डक्टिलिटी। 53 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्ट्रेन्थका साथ, जसले हुन्छ निर्माण अझ धेरै बलियो। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। मास्टर बिल्डर सिमेन्ट हरेक कणले बोकेको छ मजबुत शक्ति, अन्य विदेशी सिमेन्ट भन्दा मजबुत। विजया सिमेन्टको ओपीसी मास्टर बिल्डर सिमेन्ट, बिल्डिङ योर फ्युचर। नेपालकै लागि बनेको राइनो 500D तपाईको निर्माणलाई दिन्छ राइनो डक्टिलिटीको सुरक्षा। सुरक्षित निर्माणको लागि हाम्रो विश्वास राइनो डक्टिलिटी। शिवम सिमेन्ट भरोसा अटुट सम्बन्धको। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म माया पाण्डे। अब समाचार विस्तारमा।
नेकपा एमालेका सचिव बहादुर रायमाझाले नेपाली कांग्रेसले सभामुखलाई हटाउन महाअभियोगको प्रस्ताव ल्याए सहयोग गर्न तयार रहेको बताउनु भएको छ। बिहीबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै सचिव रायमाझाले कांग्रेसले सभामुख अग्निप्रसाद सापकोटालाई हटाउन महाअभियोगको प्रस्ताव ल्याए एमाले सहयोग गर्ने बताउनु भएको हो। उहाँले सभामुख विविध सम्मत र देशको कानून सम्मत तरिकाले नचलेको भन्दै यसबारेमा पार्टीमा थप छलफल गरेर अघि बढ्ने पनि बताउनुभयो। सचिव रायमाझीले एमसीसीको बारेमा सत्ता गठबन्धनले आफ्नो निर्णय लिएपछि मात्रै एमाले आफ्नो धारणा प्रश्न पार्ने बताउनुभयो। उहाँले सत्ता गठबन्धन लोभी पापीहरूको झुण्ड भएको र संसदको काम कारबाहीलाई सुचारू रूपमा चलाउनका लागि सभामुखलाई हटाउँदा राम्रो हुने बताउनुभयो। सचिव रायमाझीले सत्ता गठबन्धनले स्थानीय चुनाव हार्ने डरले निर्वाचनको मिति सार्न खोजिरहेको आरोप समेत लगाउनुभयो। उहाँले नेकपा एमालेलाई तत्काल कुनै पार्टीसँग गठबन्धन गर्नुपर्ने आवश्यकता नरहेको भन्दै पार्टीले आगामी निर्वाचनमा एक्लै आफ्ना एजेन्डा लिएर जनता सामु जाने बताउनुभयो। काठमाडौँ तराई मधेस द्रुत मार्गलाई निर्धारित समयमा सम्पन्न गराउन आवश्यक पर्ने थप रकम व्यवस्था गर्न संसदीय समितिले सरकारवाला मन्त्रालयहरूसँग छलफल गर्ने भएको छ। काठमाडौँ तराई मधेस द्रुत मार्गको अवलोकन भ्रमण समेत गरेको राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन समितिले द्रुत मार्ग सम्पन्न गर्न थप 1,75 अर्ब रुपैयाँ लाग्ने निष्कर्ष निकालेको छ। सो रकमको व्यवस्थापनका लागि सरकारवाला मन्त्रालयहरूसँग समितिले छलफल गर्ने भएको हो। समितिको बिहीबार बसेको बैठकपछि समिति सभापति रामनारायण बिडारीले द्रुत मार्ग सम्पन्न गर्नका लागि हालसम्म खर्च भइसकेको बाहेक थप 1,75 अर्ब रुपैयाँ लाग्ने देखिएको बताउनुभयो। त्यति रकमको स्रोत सुनिश्चित नभई काम अगाडि बढे काममा अवरोध हुने भएकाले रकम सुनिश्चितताका लागि सरकारका सम्बन्धित सरकारवाला मन्त्रालयहरूसँग छलफल गरिने बताउनुभयो। उहाँले विभिन्न मन्त्रालयहरू बीच समन्वय नभएका कारण काम गर्न ढिलाइ भइरहेको भन्दै मन्त्रालयहरू बीच समन्वय बढाई काम सम्पन्न गराउने विषयमा पनि सम्बन्धित मन्त्रालयहरूसँग छलफल गरी समितिले आगामी दिनमा निर्देशन दिने बताउनुभयो। कानुनी राज्यमा अदालतको आदेश सबैले मान्नुपर्छ, तर सरकारले अदालतको आदेश विरुद्ध नेपाल नागरिक उड्डयन प्राधिकरणको महानिर्देशक नियुक्त गरेको छ। सरकारले 12औं तहका 6 जना वरिष्ठ कर्मचारीलाई थाती राख्दै 11औं तहका अधिकारीहरूलाई महानिर्देशक नियुक्त गरेपछि अहिले चौतर्फी विरोधको आवाजहरू सुनिन थालेका छन्। अमृत ढकालको रिपोर्ट। समग्र उड्डयन क्षेत्रलाई नै नियमन गर्ने निकाय नेपाल नागरिक उड्डयन प्राधिकरण यति बेला नेतृत्वको विषयलाई लिएर विवादमा फस्दै गएको छ। गत कार्तिक 8 गते प्राधिकरणको जिम्मेवारी पाएका राजकुमार छेत्रीलाई उमेर हदबन्दी देखाउँदै जिम्मेवारीबाट हटाइएपछि विवाद चर्किँदै गएको हो। प्राधिकरणको विवाद यति बेला सर्वोच्च अदालतसम्म पुगेको छ। गत पुस 23 गते अदालतले अर्को निर्णय नहुन्जेल छेत्रीलाई नै महानिर्देशकको रूपमा निरन्तरता दिनु भनेर अन्तरिम आदेश दिए पनि मन्त्रालयले गत पुस 25 गते निमित्त महानिर्देशक र गत सोमबार महानिर्देशक नियुक्त गरेको छ। कानुनी राज्यमा सर्वोच्च अदालतकै अवहेलना भएको भन्दै प्राधिकरणका निवर्तमान महानिर्देशक छेत्री पुनः रिट लिएर अदालत जाने तयारीमा छन्। यहाँ आज आएर चाहिँ कसैलाई चाहिँ के प्रब्लममा नपारेर चाहिँ अनावश्यक चाहिँ कुरा उछालेर स्टे अर्डर खारिज भयो भन्ने कुरा गरेर जुन यो गरिएको छ, म त भन्दछु यो सर्वोच्च सम्मानित सर्वोच्च अदालतको अवहेलना हो। म यसमा अवहेलनामा मानहानिमा म आइतबार जाँदैछु। अब मलाई लाग्छ सम्मानित सर्वोच्च अदालतले उचित फैसला गर्नेछ। निवर्तमान महानिर्देशक छेत्रीले आफूलाई अन्याय भएको बताउँदै आएका छन्। विगत 24 वर्षदेखि प्राधिकरणमा 12औं तहको कर्मचारीलाई मात्र महानिर्देशक नियुक्त गर्ने गरेको दृष्टान्त छेत्रीले दिएका छन्। तर यसपालि 12औं तहका अधिकारीलाई पाखा लगाएर 11औं तहको अधिकारीलाई महानिर्देशकको रूपमा नियुक्त गर्नु नै आश्चर्यको विषय भएको छेत्रीको धारणा छ। विगत प्राधिकरण भनेको 2055 साल पुस 16 देखि प्राधिकरण कायम भयो भनेपछि 24 वर्षको इतिहासमा 12 तह बाहेक 11 तहका प्राधिकरणमा महानिर्देशक भएका छैनन्। पहिलो कुरा र प्राधिकरण हुनुभन्दा पहिला पनि हवाई विभाग जब हामी नेपाल शिल्पा सरकारकोमा थियौँ त्यति बेला पनि सहसचिवै हुन्थे, उपसचिव हुन्थेनन् त्यहाँ। भनेपछि अहिले आएर अब किन 11 तहलाई गरियो त्यो मलाई चाहिँ थाहा छैन। सरकारले 6 जना वरिष्ठ र क्षमतावान अधिकारीलाई पाखा लगाउँदै कनिष्ठ प्रदीप अधिकारीलाई प्राधिकरणको महानिर्देशक नियुक्त गरेपछि यतिखेर सरकारको पनि आलोचना भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष छेत्रीका साथमा अमृत रकाल, काठमाडौँ।
यति बेला नेपालमा अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको चौतर्फी चर्चा छ। एमसीसी सम्झौता कार्यान्वयनमा लाग्नु अघि संसदबाट अनुमोदन गर्ने या नगर्ने भन्ने विषयमा चर्चा पाएको हो। अहिले एमसीसीका विषयमा पक्ष तथा विपक्षमा बहस भइरहँदा 3.5 वर्ष अगाडि नै सम्झौतामा हस्ताक्षर भएर एमसीसीका नाममा अरबौं रुपैयाँ खर्च भइसकेको छ। अमृत ढकालको रिपोर्ट। अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको विषयलाई लिएर यति बेला नेपालमा चौतर्फी चर्चा छ। राजनीतिक दलहरू पनि पक्ष र विपक्षमा बहस गरिरहेका छन्। एमसीसीका कतिपय प्रावधानले मुलुकको राष्ट्रियता, सम्प्रभुता र स्वाधीनतामाथि नै आँच आउने एक पक्षको तर्क छ भने एक पक्षले भने एमसीसीको विषय अतिरञ्जित बनाइएको दाबी गरेका छन्। र उनीहरूको फरेन पोलिसी भनेको जहिले पनि आर्मसँग रिलेटेड, आर्मीसँग रिलेटेड, नेसनल सेक्युरिटीसँग रिलेटेड हुन्छ। त्यसैले यो इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग हो भने पनि होइन भने पनि बेसिकली इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग नै मानिन्छ। किन उनीहरूको होल विदेश नीति नै आफ्नो सुरक्षासँग लिङ्क गरिएको हुन्छ। त्यसैले भोलि यो एमसीसीको कारणले गर्दाखेरि अमेरिकन सेनाहरू नेपालमा एउटा निर्माण कार्यको लागि आउने, भोलि हतियारहरू आउने, किनकि हामीले चेक गर्न पाउँदैनौँ र त्यो नाममा आएका अमेरिकनहरू चाहिँ यहाँ बस्ने र भोलि उनीहरूलाई निकाल्न नसकिने अवस्था आयो भने मुलुक एउटा द्वन्द्वको श्रृङ्खलाबाट गुज्रिनु पर्ने हुन्छ र यो 50-55 अरब रुपियाँले मुलुकको सार्वभौम सत्तामा ठुलो आघात पर्छ। वाम प्रोपोगन्डा बाहेक एमसीसीको बारेमा अरू केही पनि होइन। यो हाम्रो लागि हित छ र हाम्रो इन्टरनेसनल क्रेडिबिलिटीको लागि जरुरी छ र यो हुनुपर्छ, 1, 2, 3 हुनुपर्छ। यसलाई फिर्ता पठाउने गल्ती प्रधानमन्त्रीले गर्नुहुन्न। उहाँको राजनीतिक परिपक्वतासित म विश्वस्त छु। तर 4 वर्ष अघि नै एमसीसी सम्झौता हस्ताक्षर भएर एमसीसी अन्तर्गतको अरबौं रुपैयाँ खर्च भइसकेको विषय भने कसैले ध्यान दिएको पाइँदैन। सन् 2014 मै अर्थ मन्त्रालयले अध्ययन गरेर एमसीसी नेपालमा पनि लागू गर्नुपर्छ भनेर निचोड निकालिएको एमसीए नेपालका पूर्व कार्यकारी निर्देशक तुलसी सिटौला बताउँछन्। 2074 साल भदौ 29 गते काङ्ग्रेस माओवादीको संयुक्त सरकारका तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र एमसीसीका तर्फबाट तत्कालीन कार्यवाहक सिइओ जोनाथन नासले सम्झौता पत्रमा हस्ताक्षर गरेका थिए। हस्ताक्षरपछि एमसीसी अनुमोदन गराउने लक्ष्यका साथ काठमाडौँमा एमसीए मिलेनियम च्यालेन्ज अकाउन्ट नेपालको स्थापना गरेर एमसीसी कार्यान्वयनका लागि बाँकी काम थालिएको छ। कार्यालयमा नेपाली र विदेशी गरी 64 जना कर्मचारीले काम गरिरहेका छन्। एमसीसी कार्यान्वयनका लागि अर्थ सचिव अध्यक्ष रहने गरी मिलेनियम च्यालेन्ज बोर्ड गठन गरिएको छ। बोर्डमा भौतिक पूर्वाधार मन्त्रालय र ऊर्जा मन्त्रालयबाट सहसचिव, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक, एमसीए नेपालका कार्यकारी निर्देशक, निजी क्षेत्रबाट 2 जना सदस्य रहेका छन्। संसदबाट अनुमोदन गर्ने या नगर्ने भन्ने बारे विवाद चर्किँदै गए पनि एमसीसी परियोजनाका पूर्व तयारीका धेरै कामहरू सम्पन्न भइसकेका छन्। विगत 3 वर्षदेखि नै महालेखा परीक्षकको कार्यालयले एमसीसीको लेखा परीक्षण गर्दै आएको एमसीए नेपालले जनाएको छ। प्रसारण लाइनको 300 किलोमिटर 400 किलोभोल्टको लाइन लिने गरी 3 वटा सब स्टेसन निर्माण गर्ने र करिब 100 किलोमिटर सडक मर्मत तथा सुधार गर्ने सम्झौता भएको छ। काठमाडौँको लप्सीफेदीबाट सुरु गरेर नुवाकोटको रातमाटेमा एउटा सब स्टेसन बनाई एउटा लाइन हेटौँडा र अर्को लाइन दमौलीबाट बुटवल हुँदै भारतको सिमानासम्म लैजाने एमसीएले लक्ष्य लिएको छ। सोही परियोजनाका लागि हालसम्म अरबौं रुपैयाँ खर्च भइसकेको छ। आयोजनालाई 3 चरणमा विभाजन गरिएको छ। पहिलो चरणमा आयोजनाको तयारी, जहाँ करिब 10 लाख अमेरिकी डलर खर्च भइसकेको एमसीए नेपालका पूर्व कार्यकारी निर्देशक सिटौलाले बताए। जुन रकम अमेरिकाले दिएको थियो। अहिले दोस्रो योजना तयारी चरणमा छ, जसमा नेपाल सरकारले 40 मिलियन अमेरिकी डलर र अमेरिकन सरकारले पनि 40 मिलियन अमेरिकी डलर खर्च गर्ने गरी सहमति भए अनुसार काम अघि बढिरहेको छ। दोस्रो चरणको काम अहिले अन्तिम चरणमा पुगेको छ। योजनालाई चाहिँ 3 चरणमा बाँडिएको थियो। एउटा चाहिँ यो योजनाको पूर्व तयारी सही गर्ने सम्मको, हस्ताक्षर गर्ने सम्मको चरण जुन मैले नेतृत्व गरेँ, त्यो चरणमा झन्डै 1 मिलियन जति खर्च भयो। अनि त्यसमा चाहिँ सबै अमेरिकन सरकारको थियो। त्यसपछि गएर अहिले चलिरहेको चरण जुन छ योजना तयारी चरण, योजना तयारी चरणको लागि नेपाल सरकारले 40 मिलियन र अमेरिकन सरकारले 40 मिलियन खर्च गर्ने भनेर सही भएको छ। अनि त्यो 40 मिलियन चाहिँ अहिले त्यसबाट खर्च भइरहेको छ। करिब अब योजना तयारी सकिन लाग्यो हुनाले सकिन पनि लाग्यो होला। तेस्रो चरणको काम भने एमसीसी सम्झौता संसदबाट अनुमोदन भएपछि मात्र सुरु हुनेछ। आयोजना तयारीका हिसाबले हालसम्म ट्रान्समिटर लाइनको डिजाइन अन्तिम चरणमा पुगेको छ। अबको 3 महिनाभित्र सडकको पनि डिजाइन सम्पन्न गरिसक्ने एमसीएले लक्ष्य लिएको छ। एमसीए नेपालले रातमाटेमा करिब 250 रोपनी जग्गा समेत किनिसकेको एमसीएका पूर्व कार्यकारी निर्देशकले जानकारी दिए। एमसीएल जग्गा किनेको छ यो रातमाटेमा, त्रिशुलीमा करिब 250 रोपनी जति जग्गा योजनाको लागि भने किनेको छ। तर त्यो जग्गा चाहिँ यो योजनाले
अहिले आफूलाई चाहिने सबस्टेसन बनाउँछ। त्यसपछि थुप्रै ठाउँहरू राखिदिएको छ। भोलि त्यहाँ अरू ठाउँबाट आएर बिजुली जोड्नु पर्यो, सबस्टेसन बढाउनु पर्यो भने पनि पुग्ने गरी त्यो सब फ्युचरको माग समेत हेरेर 250 रोपनी जग्गा त्यहाँ खरिद भर्खरै सम्पन्न भएको छ। हालसम्म एमसिए नेपालले डिलेट डिजाइन, सम्भाव्यता अध्ययन, वातावरणीय प्रभाव मूल्याङ्कनमा धेरै रकम खर्च भएको जनाएको छ। यस्तै केही उपकरणहरू र सवारी साधनहरू खरिद गरिएका छन्। कार्यालय परियोजनाका लागि पनि खर्च भएको छ। एमसिए नेपालका कार्यकारी निर्देशक खड्कबहादुर विष्टले 2078 साल असोजसम्म करिब 4 अर्ब 34 करोड रुपैयाँ खर्च भइसकेको बताएका छन्, जस अन्तर्गत एमसिसीको 1 अर्ब 69 करोड र नेपाल सरकारको 2 अर्ब 65 करोड खर्च भइसकेको छ। परियोजना जग्गा अधिग्रहणका लागि मात्रै नेपाल सरकारले 1 अर्ब 42 करोड खर्च गरिसकेको एमसिए नेपालले जनाएको छ। 4 अर्ब भन्दा बढी रकम खर्च भइसके पनि एमसिसी संसदबाट अनुमोदन हुने वा नहुने अन्यल कायमै छ। निर्माणाधीन स्थलमा जग्गा अधिग्रहणका काम पनि सुरु भएको छ। एमसिसी सम्झौता अनुसार अमेरिकाले नेपाललाई 50 करोड अमेरिकी डलर अनुदान दिनेछ र नेपालले आफ्नो तर्फबाट 13 करोड डलर हाल्नुपर्नेछ। 5 वर्षीय परियोजना रहेको एमसिसी समयमा सम्पन्न नभए रकम खर्च नभएको रकम अमेरिका नै फिर्ता जाने र बाँकी कामको खर्च भने नेपालले नै बेहोर्नुपर्ने बताइएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हा र सन्तोष छेत्रीका साथमा अमृत ढकाल, काठमाडौँ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले नारायणहिटी दरबार संग्रहालयका जेडा भएका संरचनाहरूलाई मर्मत सम्भार गर्न निर्देशन दिएका छन्। बिहिबार मन्त्री आलेले नारायणहिटी दरबार संग्रहालयमा स्थलगत अवलोकन गर्दै संग्रहालय परिसरमा जेड अवस्थामा रहेका संरचनाहरूको मर्मत सम्भार गर्न निर्देशन दिएका हुन्। एक रिपोर्ट। बिहिबार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले नारायणहिटी दरबार संग्रहालयमा स्थलगत अवलोकन गर्दै संग्रहालय परिसरमा जीर्ण अवस्थामा रहेका संरचनाहरूको मर्मत सम्भार गर्न निर्देशन दिएका छन्। संग्रहालय अवलोकनपछि मन्त्री आलेले संग्रहालय भित्रका विभिन्न ठाउँहरूमा बत्ती जीर्ण अवस्थामा रहेकाले तुरन्त मर्मत गरी सुचारू गर्न निर्देशन दिएको बताएका छन्। यसैगरी गेटको बाहिर छाना चुहिने अवस्थामा रहेकाले त्यसको पनि मर्मत गर्न भनिएको उनले बताएका छन्। यता संग्रहालयमा रहेका पुराना गाडीहरूलाई मर्मतका साथै रङरोगन गरेर राख्न पनि निर्देशन दिएको उनले बताएका छन्। यस्तै नारायणहिटी दरबार संग्रहालयमा अधुरा रहेका कामलाई सम्पन्न गर्न छिट्टै डिपिआर बनाउन पनि निर्देशन दिएका छन्। अनि यहाँ सबै कुरा हेर्दाखेरि अब ठाउँमा त्यो बत्तीहरू पनि जीर्ण भएको अवस्था छ, नबन्ने स्थिति भएको हुनाले यसलाई चाहिँ बत्ती तुरन्त चाहिँ यसलाई सुचारू गर्ने र रङरोगनका कुराहरू छन्। अनि बाहिर गेटको बाहिर हेर्दाखेरि त्यहाँ चाहिँ जम्मै त्यो छाना छुने रहेछ, पानीभित्र पस्ने, अनि त्यसलाई पनि तुरन्त मर्मत गर्ने र यहाँ भएका चाहिँ विगतमा पुराना गाडीहरूलाई चाहिँ मर्मत गरेर रङरोगन गरेर म्युजियममा त्यसलाई सञ्चालन म्युजियममा त्यसलाई राख्ने, यी विभिन्न कामहरू चाहिँ यो डिपिआर गर्नेदेखि लिएर थुप्रै कामहरू यहाँ देखियो। उनले विगतमा संग्रहालय परिसरभित्र क्याफ्टेरिया सञ्चालन गर्न भनी 14 रोपनी अतिक्रमण गरी बनाइएको भौतिक संरचनाहरू भत्काइसकिएको बताएका छन्। संग्रहालय परिसरलाई व्यवस्थित गर्न आगामी आर्थिक वर्षमा बजेटको व्यवस्थापन गरिने पनि उनले बताएका छन्। नीतिमा आउँदाखेरि प्रवेशद्वारमै चाहिँ एउटा फोरा निर्माण गर्ने भनेर त्यो पनि कुरा भएको छ। यी थुप्रै कामहरू नभएका कुराहरू हामीले अवलोकन पनि गऱ्यौँ। अब यसलाई छिटै सम्पन्न गर्नेतिर हामी आगामी बजेटमा यसको तयारीमा पनि छौँ। जुन चाहिने उहाँले चाहिने कङ्क्रिट स्ट्रक्चरहरू बनाउनु भएको थियो 14 रोपनीभित्र, ती सबैहरू भत्किसकेको अवस्था छ। अब त्यसलाई हामीले मन्त्रालयले मन्त्री स्तरीय निर्णय हामीले गरेर पठाएका छौँ सम्बन्धित निकायमा। सम्बन्धित निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सिबिआई, अब उहाँहरूको पनि त्यसमा ध्यान छिटो जानेछ भन्ने हामीले विश्वास लिएका छौँ। बतास समूहलाई नारायणहिटी दरबार संग्रहालयबाट हटाउन र आवश्यक अनुसन्धान गर्न सम्बन्धित निकायलाई पत्रचार पनि भइसकेको उनले बताएका छन्। किसानसँग सम्बन्धित विभिन्न माग लिएर आन्दोलनमा उत्रेका सिके राउत नेतृत्वको जनमत पार्टीले बिहिबारदेखि राजमार्ग केन्द्रित आन्दोलन सुरु गरेको छ। सोही क्रममा सप्तरीको भारदह, रूपनी, कल्याणपुर,
पोर्ताहा लगायतका स्थानमा बिहानैदेखि जनमतका कार्यकर्ताहरूले टायर बालेर प्रदर्शन गर्नुका साथै सडक अवरुद्ध पारेका थिए। जनमतले गरेको सडक बन्द खुलाउन प्रहरीले बल प्रयोग गर्दा सप्तरीको भारदहमा जनमतका कार्यकर्ता शङ्कर खड्का घाइते भएका छन्। यस्तै जनमतका ललित यादव, पिङ्कु मण्डल, नरेश अधिकारी तथा रूपनीबाट राव अवतार यादव, सन्तोष ईश्वर, महेश यादव, कुशेश्वर माझी लगायत 1 दर्जन कार्यकर्ता पक्राउ परेको जिल्ला सचिव थानेश्वर शाहले जानकारी दिनुभयो। राजमार्गमा आवागमन सुचारू गराउन प्रहरीले ठाउँ ठाउँमा बल प्रयोग गर्दा पनि दिनभर स्थगित तनावपूर्ण भएको थियो। राजमार्ग बन्द गर्न गाउँ गाउँबाट सहयोगको संख्यामा जनमतका कार्यकर्ताहरू हिजो बिहानैदेखि प्रदर्शनमा उत्रेका थिए। किसान परिचय पत्र बनाई पेन्सनको व्यवस्था, बाली बिमाको सुनिश्चितता, समयमै मल खाद बिउ बिजनको व्यवस्था, किसानको समस्या समाधान गर्न उच्च स्तरीय समितिको गठन, प्रहरीद्वारा पक्राउ परेका नेता कार्यकर्ताहरूको रिहाई लगायतका माग उनीहरूले अघि सार्दै विभिन्न चरणमा आन्दोलन गर्दै आइरहेका छन्। समाचारमा पालो विश्रामपछि 7वटै प्रदेशमा मेघ गर्जन तथा चट्याङसहित वर्षा र हिमपात हुने, गण्डकी र लुम्बिनी प्रदेशमा भारी वर्षाको सम्भावना। अर्जेन्टिनामा विषाक्त कोकिन सेवन गर्दा कम्तीमा 16 जनाको मृत्यु, 50 भन्दा बढी गम्भीर बिरामी, कोकिन कारोबारको आशंकामा 9 जना पक्राउ। र दक्षिण कोरिया पहिलो पटक महिला एसिया कपको फाइनलमा प्रवेश, उपाधिका लागि चीनसँग खेल्ने। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। खिया नलाग्ने, वर्षौं टिक्ने पञ्चकन्या ग्रुपको स्टेनलेस स्टिल वाटर ट्याङ्क प्रयोग गरौँ। स्तरको हरेक बाचा पूरा गर्दै जगदम्बा अल्ट्रा प्रिमियम ओपीसी सिमेन्ट अब 43 र 53 ग्रेडमा नेपालको अनुभवी ओपीसी सिमेन्ट। जगदम्बा अल्ट्रा प्रिमियम ओपीसी सिमेन्ट। नेपाल टपको पाइप एकदम बलियो, टिकाउ र भरपर्दो हुन्छ। थाहा छ पाइपबाट पानी चुह्यो नि। नेपाल टपको विकल्प छैन, आजको जमानाको भरपर्दो पाइप। नेपाल टप, सब ठीक ठाक। 53 ग्रेड को सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्ट्रेंथ का साथ, जसले हुन्छ निर्माण अझ धेरै बलियो। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। नेपालकै लागि बनेको राइनो 500D तपाईको निर्माणलाई दिन्छ राइनो डक्टिलिटीको सुरक्षा। सुरक्षित निर्माणको लागि हाम्रो विश्वास राइनो डक्टिलिटी। सर्वोत्तम सुपर ग्रिपमा छ अन्य फलामे छडभन्दा 60% बढी पकड शक्ति, जसले बन्छ सर्वोत्तम निर्माण, सर्वोत्तम स्टिल। नेपालकै लागि बनेको राइनो 500D तपाईको निर्माणलाई दिन्छ राइनो डक्टिलिटीको सुरक्षा। सुरक्षित निर्माणको लागि हाम्रो विश्वास राइनो डक्टिलिटी। 53 ग्रेड को सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्ट्रेंथ का साथ, जसले हुन्छ निर्माण अझ धेरै बलियो। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। मेरू देश, मेरू जगदम्बा सिमेन्ट। 53 ग्रेड को सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्ट्रेंथ का साथ, जसले हुन्छ निर्माण अझ धेरै बलियो। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। विगतको 20 वर्षदेखि हजुरको सेवामा समर्पित वेब सर्फर अब सबैको लागि वेब सर्फर। भरपर्दो विश्वासिलो हाई स्पिड फाइबर इन्टरनेट र टिभी सर्भिस। देशको पूर्वदेखि पश्चिमसम्म फैलिएको हाई स्पिड फाइबर इन्टरनेट, आइपीटिभी, डिजिटल टिभी, कर्पोरेट इन्टरनेट, इन्ट्रानेट र डेटा सेन्टर सर्भिस आदि सेवाहरूको लागि वेब सर्फर नेपाल। अरूभन्दा फरक, सबैभन्दा विश्वसनीय नेपाल भरि फाइबर इन्टरनेट र टिभी सर्भिस सेवाको लागि वेब सर्फर। घर घरमा फाइबर इन्टरनेट र टिभी सर्भिस। कन्ट्याक्ट 0159702222। For more details, visit www.websurfer.com.np। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। झापाको मेचीनगर नगरपालिका 6 बर्मेली टोल स्थित एक फ्याक्ट्रीमा आगोलागी भएको छ। श्याम खेतानले सञ्चालन गर्दै गरेको एसएस फुटवेयर जुत्ता कम्पनीमा आगलागी भएको हो। जुत्ता फ्याक्ट्रीमा बिहिबार बिहान करिब 11:40 सुरु भएको आगो अपराह्न 4 बजे नियन्त्रणमा आएको छ। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी सहित स्थानीयको सहयोगमा आगो निभाउने प्रयास भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी वसन्त पाठकले जानकारी दिनुभयो। आगो लाग्न सुरु भएको केही बेरपछि भद्रपुर र बिर्तामोड नगरपालिकाको दमकल काकडभिट्टा पुगेको थियो। त्यसपछि झापा, मोरङ र पश्चिम बङ्गाल भारतका गरी 10वटा दमकल आगो नियन्त्रणका लागि परिचालित भएका थिए। आगलागीका कारण उद्योगका लागि आवश्यक कच्चा पदार्थ सहित अन्य सामान जलेर नष्ट भएको छ। क्षतिको पूरा विवरण आउन बाँकी रहेको काकडभिट्टा प्रहरीले जनाएको छ। मेचीनगरको दमकल करिब 1 महिनादेखि नै बिग्रिएर थन्किएकाले अन्य ठाउँबाट आउने दमकल आउन ढिलो भएपछि आगो फैलिएको स्थानीयले बताएका छन्। आगलागीको कारण भने अहिलेसम्म खुल्न नसकेको जिल्ला प्रहरी कार्यालयले झापाले जनाएको छ। नेपाल आयल निगमले मङ्गलबारदेखि लागू हुने गरी पेट्रोलियम पदार्थमा मूल्य वृद्धि गरेको छ। निगमले गरेको नयाँ मूल्य वृद्धि अनुसार पेट्रोल प्रति लिटर 142 रुपैयाँ, डिजेल र मट्टीतेल प्रति लिटर 125 रुपैयाँ कायम गरिएको छ। निगमले पेट्रोलियम पदार्थमा मूल्य वृद्धि गरेपछि बजारमा दैनिक उपभोग्य सामग्रीको मूल्य बढ्ने भन्दै उपभोक्ताहरू सशंकित बनेका छन्। नरेन्द्र महताराको रिपोर्ट। नेपाल ओइल निगमले पेट्रोलियम पदार्थमा मूल्य वृद्धि गरेपछि बजारमा दैनिक उपभोग्य सामग्रीको मूल्य बढ्न थालेको भन्दै चौतर्फी गुनासो बढेको छ। निगमले पेट्रोलियम पदार्थमा गरेको मूल्य वृद्धिले अन्य क्षेत्रमा पनि मूल्य वृद्धि हुने भन्दै उपभोक्ताहरू सशंकित बनेका छन्। बजारमा पेट्रोलियम पदार्थको मूल्य बढ्नु भनेको पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य मात्र वृद्धि हुनु होइन, दैनिक उपभोग्य सामग्रीको पनि मूल्य वृद्धि हुनु हो। निगमले अन्तर्राष्ट्रिय बजारमा कच्चा पदार्थको मूल्य बढेको भन्दै पेट्रोलियम पदार्थमा मूल्य वृद्धि गरेको बताएको छ। मूल्य समायोजनपछि पेट्रोल प्रति लिटर 142 रुपैयाँ, डिजेल र मट्टीतेल प्रति लिटर 125 रुपैयाँ कायम गरिएको छ। बजारमा पटक पटक मूल्य वृद्धि भ्रष्टाचारका कारण भएको उपभोक्ताहरूको दाबी छ। 3 अर्ब 3.5 अर्ब भ्रष्टाचार हुन्छ भने मूल्य वृद्धि स्वाभाविक रूपमा भयो। यो कारण यसरी आयो। मूल्य वृद्धि हुनुको कारण यो भ्रष्टाचार बढेर भएको हो। 133 अर्ब घुस खाँदाखेरिमा यो मूल्य त उनीहरूले नै बढाइदियो हो नि, त्यही पैसाले बढ्यो नि मूल्य त। सरकारले वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग, औषधि व्यवस्था विभाग, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग लगायतलाई आवश्यक अनुगमनका लागि बजेटको व्यवस्था नगर्नुले बजारमा अस्वाभाविक रूपमा मूल्य वृद्धि भइरहेको छ। उपभोक्ता अधिकार कर्मीका अनुसार अहिले बजारमा चामल, खानेतेल, चिनी, तरकारी लगायतका दैनिक उपभोग्य सामग्रीहरूको मूल्य उकालो लागेको छ। सरकारले जे व्यापारीले भन्यो त्यही कामहरू गरिरहेको अवस्था छ। त्यो सरकारका मान्छेहरूलाई थाहा छ, आइलिङमा रहेका बोर्डका मान्छेहरूलाई थाहा छ, सबै थाहा छ, हामीलाई त थाहा छ। त्यस हुनाले त्यो सुधार पनि नगर्ने अनि त्यसपछि जनताको लुटे गर्ने काम जुन गरिरहेछ, तपाईँले भनेकै कुरामा गर्ने हो भने कालोबजारी नाफाखोरीको काम चाहिँ सरकारले गर्यो। सरकारको के छ भने संरक्षण भयो भन्ने कुरा हाम्रो छ। आम उपभोक्ता र केही साना व्यवसायीले हामीसँग गरेको गुनासो चाहिँ चिनीमा मूल्यवृद्धि भइरहेको छ, खानेतेलमा मूल्यवृद्धि भइरहेको छ र केही चामलमा पनि ढुवानी लगायत कारणले गर्दा मूल्यवृद्धि भइरहेको छ र तरकारीहरूको अस्वाभाविक रूपमा मूल्यवृद्धि भइरहेको छ। यता वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग भने स्वाभाविक रूपमा बजारमा हुने मूल्य वृद्धिलाई केही गर्न नसक्ने बताउँछ। विभागका अनुसार बजारमा अस्वाभाविक रूपमा मूल्य वृद्धि भएको खण्डमा त्यो मूल्य वृद्धि हुँदाका आधारहरू अध्ययन गरिन्छ। अध्ययनबाट अस्वाभाविक रूपमा मूल्य वृद्धि गरेको पाइएमा विभागले कारबाही गर्ने पनि जनाएको छ। अस्वाभाविक मूल्य भयो भन्ने आयो भने हामी त्यसलाई त्यसको मूल्यमा चाहिँ हामी विश्लेषण गर्छौँ। त्यो मूल्य कायम हुँदाका आधारहरू के हुन् त्यो हामी अध्ययन गर्छौँ र त्यसरी अध्ययन गर्दा चाहिँ मूल्य अस्वाभाविक
रूपमा चाहिँ बढी मूल्य लिएको देखिएको सन्दर्भमा हामीले कारबाही गर्छौँ, कारबाही गर्दै पनि आएका छौँ। बजारमा पेट्रोलियम पदार्थको मूल्य वृद्धिका कारण दैनिक उपभोग्य वस्तुहरूको मूल्य पनि बढ्न थालेको भन्दै उपभोक्ताहरू सशङ्कित बनेका छन्। यस्तो अवस्थामा सरकारले उपभोक्तालाई मारमा होइन उनीहरूको हित संरक्षणका लागि पहल गर्नुपर्छ। सरकारले मूल्य वृद्धि रोक्ने प्रमुख औजार बजार अनुगमनलाई प्राथमिकता दिएको देखिँदैन। यसतर्फ सरकारले ध्यान दिन आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा पूर्ण वाग्लेका साथमा नरेन्द्र महताराको रिपोर्ट। नेपाल आयल निगमले मंगलबारदेखि लागू हुने गरी पेट्रोलियम पदार्थमा मूल्य वृद्धि गरेको छ। निगमले पेट्रोलियम पदार्थमा मूल्य वृद्धि गरेपछि बजारमा दैनिक उपभोग्य सामग्रीको मूल्य बढेको भन्दै उपभोक्ताहरू सशङ्कित बनेका छन्। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा उपभोक्ताहरूलाई सोधेका थियौं, मूल्य वृद्धि नियन्त्रण गर्न नसक्नुलाई तपाईँ के भन्नुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। सरकारले अहिले यस्तो सबै भाउहरू बढाएको कारणले चाहिँ हामी विद्यार्थीहरूलाई निकै नै गाह्रो भइरहेको छ। किनभने अब गाडी चढ्नुपर्छ, गाडीको भाडा पनि बढाएर एकछिन चढेको 20 रुपियाँ लिन्छ। अनि सबै रासन पानीहरू बढाइरहेको, त्यही माथि अब कर्मचारीको स्यालेरी चाहिँ बढाएको छैन, कम छ। त्यसमा अनि सबै खानेकुराहरूको रासनहरूको भाउ चाहिँ बढाइरहेछ। त्यही अनि विद्यार्थीहरूलाई निकै नै गाह्रो हुन्छ। सरकारले मद्दत गर्नु सट्टा रासन पानीहरू दिनेको सट्टा उल्टै सरकारले यो सबै रासन पानीहरूको भाउ बढाइरहेको छ। यस कारणले अब स्टुडेन्टलाई अनि अब अलि गरिबहरूलाई चाहिँ यसले गर्दा निकै नै गाह्रो भइरहेको छ। सरकारले महँगी बढाइ गर्छ। अब हामी सर्वसाधारणलाई हामीले मजदुरलाई दुःख पर्छ। हेर्नुहोस् के गर्ने, सकेसम्म अब हामी मजदुरहरूलाई चाहिँ सरकारले अलिक कमजोरी गर्दै हुने हो। जहिले पनि मूल्य वृद्धि गर्दै गर्छ। हामी अब मर्ने लास्टमा हामी मजदुर हो। के नै भन्नु सर, सरकारले वास्ता गर्दैन, के गर्ने? मूल्य वृद्धि बढाइदिए रातारात बढ्दिरहेको हुन्छ, रातारात चेन्ज भइरहेको हुन्छ। मूल्य वृद्धिको कुरा अब जुलुस नारा गरिराखेका छन्। सरकारले के हेरिराखेका छ, तर बढ्ने हुने खानेको लागि वृद्धि हुँदा असर केही छैन। जति निमुखा जनै गरिब हुन् तिनी नै आज थिचोमिचोमा पर्ने देखिन्छ। यसमा सरकारले के हेर्छ हेरौँ। हाम्रो भनाइ त लाग्दैन, तर सरकारको भनाइ के हुन्छ हेरौँ। खास नेपालमा आफ्नो उत्पादन छैन, बाहिरी देशहरूमाथि बढी निर्भर छ। त्यस कारणले मूल्य बढिरहेको छ। यो मूल्य वृद्धिले गर्दा मूल्य वृद्धिको विकल्प भनेकै नेपाल सरकारले आफूले त्यो पेट्रोलियम पदार्थको विकल्पको रूपमा जुन विद्युत छ, सौर्य ऊर्जा छ, त्यस्तोलाई बढीभन्दा बढी उपयोग गर्न सक्नुपर्छ र आफू ऊर्जामा आत्मनिर्भर हुन सक्नुपर्दछ। अब महँगी दिन प्रतिदिन बढ्दै गइरहेछ। सरकार मौन छ। अनि नेपाल सरकारले खोइ अब बोलिरहेको छैन। पेट्रोलको भाउ पनि बढिरहेछ, डिजेलको भाउ बढिरहेछ। अब उपभोक्ताहरूलाई शास्ति भइरहेछ। कोरोनाको मारमा झन् भइरहेको बेला महँगी बढिरहेछ। अनि यो भएपछि त देशमा अब जनताले दुःख पाउनु बाहेक के विकल्प नै छैन। कुनै पनि मानेमा जायज छैन। त त्यसको पनि सरकारले के छ भने 50% त त्यो करैमा पैसा गर्नुपर्दो रहेछ, बुझाउनुपर्छ। त्यसले गर्दाखेरि यो जनतालाई मतलब दुःख दिने काम हो। त्यो कुनै पनि हिसाबले राम्रो छैन। निगमले घाटा भयो भनेर भने चाहिँ त्यो केही होइन। उनीहरूले बोनस भत्तामा सब पैसा खान्छ, अरू यतातिर छैन। अब राजनेताहरूलाई कसरी मिलाएको छ, पार्टीलाई कति चन्दा दिएको छ, त्यो निगमले जान्ने कुरा हो। सबै सरकारले त्यही गरेको छ। हुन्छ एमालेको होस्, माओवादीको होस्, काङ्ग्रेसको होस्, राप्रपा होस्, तमलोपा होस्, सद्भावना होस्, कुनै सरकारले यसलाई मूल्य वृद्धि रोक्नु पर्दैन। त्यो त सरकारको कमजोरी हो होइन, सरकारको कमजोरी जस्तो लाग्छ। अब मूल्य वृद्धि, गाडी भाडा पनि एकदम अब एक स्टेपमै 5 रुपियाँ बढाएको छ होइन। अब के अरे अब घर चलाउन अब हाम्रो जुन सेलरी भनौँ न, मजदुरी सेलरी चाहिँ बढाएको छैन होइन। अनि त्यही हो अब कमजोरी त अब नेपाल सरकारकै हो नि त। स्यालेरीहरू बढेको छैन, जतिको तति छ। रासनमा, खाद्यान्नमा, अरू बाहिरी खर्चमा चाहिँ जेमा नि बढिरहेछ। त्यसले गरेर अब गाह्रो भयो तिर्नलाई कि स्यालेरी पनि त्यही अनुसारले बढ्नु पर्यो। खाद्यान्नहरू वृद्धि भए अनुसार, तेलहरूको मूल्य बढे अनुसार नभए खै सरकारले अब कसरी हेर्ने हो, त्यसमा ध्यान त अब गभर्मेन्टले पुर्याउनु पर्यो नि होइन। त
तर गाह्रो भइरहेको छ झन् स्टुडेन्टलाई झन् कति गाह्रो हुन्छ अब रुम भाडा बाहिर हिँड्नु पर्यो अब चढ्यो कि 20 रुपियाँ भइसक्यो अहिले तेलको बढ्यो भने हामीलाई त अनि कताबाट हामीलाई नि फाइदा त अब केहीमा हुनु पर्यो नि त सरकारले त अब जनतालाई चाहिँ मारमा पारेर बढाउने मात्र कि स्यालेरीमा नि बेसीको अब यतिबाट सुरु भनेर तोकिदिनु पर्यो। विद्यालय व्यवस्थापन समितिको कार्यकाल सकिएको 2 वर्षभन्दा बढी भइसक्दा पनि चुनाव नगराएको भन्दै सप्तरीको डाग्नेश्वरी नगरपालिका स्थित एक विद्यालयका अभिभावक अनसनमा बसेका छन्। 3 दिनदेखि बसेको अनसनलाई बिहीबार पनि उनीहरूले निरन्तरता दिएका छन्। सप्तरीबाट मनोज माझीको रिपोर्ट। विद्यालय व्यवस्थापन समितिको चुनाव गराउन माग गर्दै सप्तरीको डाक्नेश्वरी नगरपालिका स्थित एक विद्यालयका अभिभावक अनसनमा बसेका छन्। 3 दिनदेखि बसेको अनसनलाई बिहीबार पनि निरन्तरता दिएका छन्। आफूहरूको माग तत्काल पूरा नभए आमरण अनसन बस्ने उनीहरूले घोषणा समेत गरे। डाक्नेश्वरी 9 पत्थरगाडा स्थित एसएलपी माध्यमिक विद्यालयमा 2073 सालमा विद्यालय व्यवस्थापन समितिको निर्वाचन भएको थियो। व्यवस्थापन समितिको कार्यकाल 3 वर्ष मात्रै रहे पनि 5 वर्ष बित्न लाग्दा पनि निर्वाचन गर्न आलटाल गरेको स्थानीयले आरोप लगाएका छन्। व्यवस्थापन समिति गठन नहुँदा विद्यालयका सयौं विद्यार्थी प्रदेश तथा संघीय सरकारबाट पाउने विभिन्न सेवा सुविधाबाट वञ्चित भएको उनीहरूले गुनासो गरे। ये चीज देखिए से विद्यालय जे छियै ऐसना जिनका पास पैसा छै कोई विराटनगर कोई काठमांडू कोई दिल्ली तक पढ़ाबै छै, लेकिन ऐसना ई विद्यालय सरकारी विद्यालय जे छियै से एकटा गरीब निमुखा जनता के विद्यालय छी। एहि दुआरे जतेक ऐसना के छै ओहन आदमी सब उ सब एहि सबके कोई चासो नहीं छै। ऐसना हम सब जते निमुखा गरीबहा जनता छियै सबके विद्यार्थी में पढ़ै छै। यसअघि पटक पटक भएको अभिभावक भेलाबाट समयमै सहमतिबाट नभए निर्वाचन प्रक्रियाबाट व्यवस्थापन समिति गठन गर्ने समझदारी भएको थियो। तर समझदारी कार्यान्वयन नहुँदा बाध्य भई अनिश्चितकालीन रिले अनसन सुरु गरेको र अविलम्ब माग पूरा नगरिए आमरण अनसन बस्ने तयारी गरिएको अर्का अभिभावक महेश्वर प्रसाद महतोले बताए। 72 साल में चुनाव करेलकै तैके बाद प्रत्येक कोनो एहन साल नहीं छै 2 महीना 1 महीना पर हरदम टोचर देल जाइ छै, फिर भी से चुनाव कराबे ले हेडमास्टर अखन तक तैयारी नहीं भए रहल छै। एहि खातिर हम सब जे छै से अखन रिले अनशन में बैठलियै है। आब एहि के बदौलियत देखियो छै से अखन तक जे छै से न राजनीतिक दल कोनो हमरो का गाड़ी आबि रहल छै न हेडमास्टर जे छै अखन तक हमरो का गाड़ी आबि रहल छै। अब ई कते दिन तक जारी रहतै ई बात जे छै से हम सब लागल छै पछाडी। डाक्नेश्वरी नगरपालिकाको संरक्षणमा विद्यालय प्रशासनले व्यवस्थापन समितिको निर्वाचन गराउन उदासीन रहेको अभिभावकहरूले आरोप लगाएका छन्। सगरमाथा टेलिभिजनका लागि सप्तरीबाट मनोज माझीको रिपोर्ट। पशुपति क्षेत्र विकास कोषले पशुपति क्षेत्रमा संग्रहालय सञ्चालन गर्न लागेको छ। संग्रहालय मार्फत पशुपति क्षेत्रका शिलापत्र र अभिलेख लगायतका ऐतिहासिक तथा पुरातात्विक महत्त्वका विषय वस्तुलाई संग्रहित गरिने कोषले जनाएको छ। कोषका अनुसार संग्रहालय फागुन महिनादेखि सर्वसाधारणका लागि खुला गरिने भएको छ। प्रिन्स मिश्रको रिपोर्ट। पशुपति क्षेत्र विकास कोषले पशुपति स्थित महास्नान घरमा संग्रहालय सञ्चालन गर्ने भएको छ। संग्रहालय मार्फत पशुपति क्षेत्रका शिलापत्र र अभिलेख लगायतका ऐतिहासिक तथा पुरातात्विक महत्त्वका विषयवस्तुलाई संग्रहित गरिने कोषले जनाएको छ। कोषका अनुसार संग्रहालय फागुन महिनादेखि सर्वसाधारणका लागि खुल्ला गर्ने गरी तयारी थालिएको छ। पुरातात्विक क्षेत्रहरूमा पनि एउटा संग्रहालयको कन्सेप्ट छ। पशुपतिमा पनि एउटा पशुपति संग्रहालय बनाउनुपर्छ भन्ने कुरा हाम्रो योजनामा परेको विषय हो र यसलाई हामीले अलिक अगाडिदेखि नै बनाउन खोज्यौँ। तर पनि अब संग्रहालय भन्ने कुरा एउटा विज्ञको सहयोग लिएर गर्ने कुरा, यो अलिकति प्राविधिक कुरा भएको हुनाले यसलाई हामीले 72 सालदेखि नै एक्सर्साइज गर्दै आएको र यस क्षेत्रमा रहेका शिलालेखहरू, ताम्रपत्रहरू, ऐतिहासिक पुरातात्विक महत्त्वका विषयहरूलाई, त्यस्ता चिज वस्तुहरूलाई चाहिँ एक ठाउँमा सङ्ग्रहित गरेर त्यसको महत्त्व के हो, त्यो कहाँको हो, हैन, ती चिजहरूको एउटा नोटिफिकेसन राखेर हामीले राख्ने सन्दर्भमा अहिले यो पशुपति सङ्ग्रहालयको स्थापना करिब भइसकेको छ। यसलाई हामीले सञ्चालन र पब्लिकली हामी बाहिर जाने कुरा बाँकी छ। कोषले पशुपति स्थित महास्नान घरमा संग्रहालय सञ्चालन गरेर ऐतिहासिक तथा पुरातात्विक महत्त्वका विषयवस्तु प्रदर्शनी गर्ने जनाएको छ। करिब 1 करोड लागतमा निर्माण सम्पन्न हुने संग्रहालय हिन्दूहरूको आस्थाका केन्द्रका रूपमा रहने मानिएको छ।
पशुपति क्षेत्रभित्र संग्रहालय बनेपछि आगन्तुकहरूले सत्य तथ्य इतिहास र पौराणिक विषयवस्तुबारे बुझ्ने कोषको अपेक्षा छ। विगतमा हराएका ऐतिहासिक मूर्तिहरू पनि आइपुग्ने र संग्रहालयमा राखिनेमा कोष आशावादी देखिएको छ। विश्वका हिन्दूहरूको लागि पशुपति अत्यन्तै महत्त्वपूर्ण अत्यन्तै आस्थावान ठाउँ भएको हुनाले त्यो इतिहास कायम गर्नुपर्छ, त्यो परम्परा कायम गर्नुपर्छ, त्यसलाई सही इन्फर्मेसन दिनुपर्छ भन्ने उद्देश्यका साथ यो पशुपति सङ्ग्रहालय बनाउन खोजिएको र सम्भव भएसम्म यहाँको सभ्यतासँग जोड्दै हामीले त्यस सामग्रीहरू सङ्कलन गर्ने प्रयत्न गरेका छौँ। अहिले सुरुवात हो, यो बिस्तारै क्रमशः थपिँदै जान्छ। कतिपय पशुपतिसँग सम्बन्धित विषयहरू राष्ट्रिय अभिलेखालयमा गएका पनि कुरा छन् हैन। कुनै बेलामा यहाँका मूर्तिहरू धेरै हराए, देशबाट बाहिर पनि गएका छन्। ती चिजहरू पनि भोलिका दिनहरूमा आइपुग्लान् हैन। त्यसरी यसलाई समग्रमा पोजिटिभ रूपले यसले हेर्दै भएका कमी कमजोरीहरू भोलि कलेक्सन गर्दै अझ यो पनि थियो हामीले कसैबाट इन्फर्मेसन पायौँ ती चिजहरू पनि कलेक्सन गर्ने हामी प्रतिबद्धता पनि गर्छौँ र त्यही अनुसार आम सर्वसाधारणले त्यसलाई अवलोकन गर्न, त्यसलाई पशुपतिको यहाँको महत्त्व, ऐतिहासिक प्रतात्विक महत्त्व बुझ्नलाई सहयोग हुन्छ भन्ने मैले अपेक्षा गरेको छु। पशुपतिनाथ मन्दिर क्षेत्रको पश्चिम ढोका छेउमा रहेको महास्नान घरको माथिल्लो तल्लामा संग्रहालय स्थापना हुनेछ। 2072 सालको महाभूकम्पले जीर्ण बनेको महास्नान घरलाई कोषले नेपाल इन्भेस्टमेन्ट बैंकको सहयोगमा 5 करोड रुपैयाँ लगाएर जीर्णोद्धार गरेको प्रवक्ता अधिकारीले बताए। नेपाल इन्भेस्टमेन्ट बैंकको सहयोगमा जुन महास्नान घर हरेक पूर्णिमामा महास्नान भोग लाग्छ पशुपतिमा, त्यो भोग लाग्ने ठाउँ महास्नान घरमा लाई हामीले जीर्णोद्धार गर्यौँ। इन्भेस्टमेन्ट बैंकबाट त्यसको सहयोग प्राप्त भयो। त्यो जीर्णोद्धार गरेको घरको माथिल्लो तलामा हामीले सङ्ग्रहालयको सङ्ग्रहित सामग्रीहरू त्यहाँ हामीले केन्द्रीकृत गरेका छौँ र त्यसलाई सङ्ग्रहालयको रूपमा हामी छिटै नै बाहिर जाँदैछौँ। यो महास्नान घर समग्र रिनोभेसन हुँदाखेरि करिब 5 करोडको खर्च भएको छ भन्ने मोटामोटी आएको छ। त्यो एक्चुअल डाटा आएको छैन, त्यही हामीले माग गरिरहेका छौँ। त्यसभित्र सङ्ग्रहालय पनि पर्छ। सङ्ग्रहालयको करिब 1 करोड चान्चुनको भित्रको कुरा छ। देशकै ऐतिहासिक, धार्मिक तथा पर्यटकीय थलोको रूपमा परिचित पशुपति क्षेत्रमा सञ्चालनमा आउन लागेको संग्रहालयले पशुपतिनाथको इतिहास तथा धार्मिक महत्त्वका बारेमा जानकारी गराउन सक्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा पूर्ण वाग्लेका साथमा प्रिन्स मिश्र, काठमाडौँ। सगरमाथा समाचारमा पालो भएको छ विश्रामपछि। अर्जेन्टिनामा विषाक्त कोकिन सेवन गर्दा कम्तीमा 16 जनाको मृत्यु, 50 भन्दा बढी गम्भीर बिरामी, कोकिन कारोबारको आशंकामा 9 जना पक्राउ। र दक्षिण कोरिया पहिलो पटक महिला एसिया कपको फाइनलमा प्रवेश, उपाधिका लागि चीनसँग खेल्ने। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। खिया नलाग्ने, वर्षौं टिक्ने पञ्चकन्या ग्रुपको स्टेनलेस स्टिल वाटर ट्याङ्क प्रयोग गरौँ। यो मस्त निशुल्क स्वास्थ्य बिमाले जीवन बन्छ स्वस्थ। अब सुविसुको इन्टरनेट तथा टिभीको नयाँ जडान र नवीकरणमा पाउनुहोस् रु 1 लाखसम्मको निशुल्क स्वास्थ्य बिमा। शर्त तथा नियमहरू लागू हुनेछन्। थप जानकारीका लागि 0142358888 वा www.subisu.net.np। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। विश्रामपछि स्वागत छ पालो अन्तर्राष्ट्रिय समाचारको।
अर्जेन्टिनामा विषाक्त कोकेन सेवन गर्दा कम्तीमा 16 जनाको मृत्यु भएको छ। अर्जेन्टिनाको राजधानी ब्युनस आयर्समा विषाक्त पदार्थ मिसाइएको लागू औषध कोकेन सेवन गर्दा 16 जनाको मृत्यु भएको हो। अन्य 50 जनाभन्दा बढी गम्भीर बिरामी परेका छन्। प्रहरीका अनुसार लागू औषध तस्कर वा कारोबारीहरूले कोकेनमा बढी नाफा लिने उद्देश्यले अन्य पदार्थ मिसाएका हुन् वा नियतवश विषाक्त पदार्थ मिसाएका हुन् भन्नेबारे छानबिन भइरहेको छ। प्रहरीले विषाक्त कोकेन कारोबारको आशंकामा ब्युनस आयर्सको स्याटिन टाउन क्षेत्रबाट 9 जना पक्राउ गरेको छ। समाचारमा अब पालो खेल समाचारको। फिलिपिन्सलाई हराउँदै दक्षिण कोरिया भारतमा जारी एएफसी महिला एसियन कप 2022 को फाइनलमा प्रवेश गरेको छ। बिहीबार मुम्बईमा भएको खेलमा फिलिपिन्समाथि 2-0 को जित निकाल्दै दक्षिण कोरिया पहिलो पटक एसिया कपको उपाधि नजिक पुगेको हो। दक्षिण कोरियालाई जिताउन चो सो युन र सन ह्वाई एवनले एक गोल गर्न सफल भएका छन्। खेलको चौथो मिनेटमा चो सो युनले गोल गर्दै कोरियालाई सुरुवाती अग्रता दिलाएका थिइन्। यस्तै खेलको 34औं मिनेटमा सन ह्वाई एवनले गोल गर्दै कोरियालाई पहिलो हाफ अगाडि नै 2-0 ले अगाडि बढाएकी छन्। तर त्यसपछि दुवै तर्फबाट गोल निस्कन नसक्दा कोरियाले फिलिपिन्सलाई रोक्दै फाइनलमा पुग्यो। अब उपाधिका लागि कोरियाले अब चीनसँग आगामी आइतबार खेल्नेछ। समाचारमा अब पालो मौसम सम्बन्धी जानकारीको। यस मौसम समाचारका प्रायोजक यस मौसम समाचारका प्रायोजक। समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। कांग्रेसले सभामुख हटाउने प्रस्ताव ल्याए, सघाउन तयार रहेको एमाले सचिव रायमाझीको भनाई, गठबन्धन लोभीहरूको झुण्ड भएको टिप्पणी। काठमाडौँ तराई मधेस द्रुत मार्गबारे संसदीय समितिले सरकारवाला मन्त्रालयसँग छलफल गर्ने, कार्य सम्पन्न गर्न थप रकमको व्यवस्था गर्न मूल्य एजेन्डा। सातवटै प्रदेशमा मेघ गर्जन तथा चट्याङ सहित वर्षा र हिमपात हुने, गण्डकी र लुम्बिनी प्रदेशमा भारी वर्षाको सम्भावना। अर्जेन्टिनामा विषाक्त कोकेन सेवन गर्दा कम्तीमा 16 जनाको मृत्यु, 50 भन्दा बढी गम्भीर बिरामी, कोकेन कारोबारको आशंकामा 9 जना पक्राउ। र दक्षिण कोरिया पहिलो पटक महिला एसिया कपको फाइनलमा प्रवेश, उपाधिका लागि चीनसँग भिड्ने। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।